नमस्कार, चित्रपटमा यहाँलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू तथा तपाईँलाई मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। आजको यस कार्यक्रममा पनि हामीले यस्तै विविध सामग्रीहरू लिएर तपाईँमा आज उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा यो हप्ताभरि नेपाली चलचित्र क्षेत्रमा भएका विभिन्न गतिविधिहरू समाचारको रूपमा। न्यूज स्टोरीज। यो शुक्रबार हलहरूमा दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। चलचित्र साइली र चलचित्र शुभलभले यो साताबाट आफ्नो प्रदर्शनी थालेका हुन्। प्रेम कथामा आधारित चलचित्र शुभलभलाई सन्तोष बाबु लोहनीले निर्देशन गर्नुभएको हो। ज्योतिष शास्त्रबाट चर्चामा आउनुभएका हरिहर अधिकारीले यसै चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यु गर्नुभएको छ। शुभलभमा हरिहरसँगै क्रिस्टिन पौडेल, राजाराम पौडेल, सरोज खनाल, रविन्द्र झा, राजा राजेन्द्र पोखरेल, प्रदीप बास्कोटा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। प्रदीप कुमार उदय कार्यकारी निर्माता रहनु भएको चलचित्रमा धर्मराज सुवेदीको लगानी रहेको छ। सामाजिक विषयवस्तुमा निर्माण भएको चलचित्र साइलीमा गौरव पहाडी, मेनुका प्रधान, दयाहाङ राई, केनिपा सिंह, प्रकाश घिमिरे, पुष्कर गुरुङ लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। रामबाबु गुरुङको लेखन र निर्देशन रहेको चलचित्र साइलीलाई विशाल गुरुङ र मोहन राणा मगरले निर्माण गर्नुभएको हो। चलचित्र यात्राको ट्रेलर रिलिज भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण युनिटले चलचित्रको ट्रेलर देखाएको हो। ट्रेलरमा चलचित्रका अधिकांश कलाकारहरू चित्रित हुनुहुन्छ। एक यात्राको कथामा आधारित यस चलचित्रमा सलिनमान बानिया, सलोन बस्नेत, नव अभिनेत्री मल्लिका महत, जानवी बस्नेत, रियर राई, प्रेक्षा बज्राचार्य, राजाराम पौडेलले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। कोटुकी कालिका देवी फिल्म्स प्राइभेट लिमिटेड, क्रिएटिभ फिल्म प्रोडक्सन र हरिओम सिनेमेकर्सको ब्यानरमा निर्माण भएको चलचित्रलाई सम्राट साक्यले निर्देशन गर्नुभयो। केशव भट्टराई र चिज कुमार श्रेष्ठ प्रस्तुतकर्ता रहनु भएको चलचित्रमा विक्रम पराजुली, मुक्ति तिमसिना र रामशरण घिमिरे सहनिर्माताका रूपमा हुनुहुन्छ। यात्रामा जयनन्द लामा, धीरेन साक्यो, राजाराम पौडेल, विशाल कटुवाल, समृद्धि राई, योगेश शङ्कुवर, ईश्वर पौडेल, नानी काजी डङ्गोल लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्र निर्माता तथा कलाकार केशव भट्टराईले चलचित्र विकास बोर्डको अध्यक्षको पदभार ग्रहण गर्नुभएको छ। गत सोमबार उहाँले पदभार ग्रहण गर्नुभएको हो। नवनियुक्त अध्यक्षलाई बधाई र शुभकामना दिन चलचित्र कर्मी लगायत थुप्रै व्यक्तित्वहरू बोर्डमा उपस्थित हुनुभएको थियो। पदभार ग्रहण गरेपछि अध्यक्ष भट्टराईले चलचित्र क्षेत्रको अहित हुने कुनै पनि काम नगर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। म यहाँ कुनै पनि राजनैतिक दलको कार्यकर्ता भएर पदभार ग्रहण गरेको छैन र चलचित्र क्षेत्रका सङ्घ संस्थामाथि कुनै पनि खालको हस्तक्षेपकारी नीति अपनाउने छैन, भट्टराईले भन्नुभयो। राष्ट्रिय चलचित्र नीति 2071, बक्स अफिस प्रणाली, राष्ट्रिय चलचित्र अवार्ड, विदेशी चलचित्रमाथिको सकारात्मक विभेद लगायत थुप्रै विषयमा बोल्नुभएका भट्टराईले सरकार समक्ष 16 बुँदे कार्ययोजना राखेको पनि जानकारी दिनुभएको छ। चलचित्र ए मेरो हजुर 3 ट्रेलर रिलिज भएको छ। काठमाडौँमा बुधबार एक कार्यक्रमको आयोजना गर्दै निर्माण युनिटले चलचित्रको ट्रेलर देखाएको हो। ट्रेलरमा चलचित्रका अधिकांश कलाकार चित्रित हुनुहुन्छ। सुनिल कुमार थापा निर्देशित म्युजिकल लभ स्टोरी चलचित्र ए मेरो हजुर 3 अनमोल केसी र सुहाना थापाको मुख्य भूमिका रहेको छ। सुनिल र झरनाकी छोरी सुहानाको यो डेब्यु चलचित्र हो। अनमोल र सुहानासँगै अर्पण थापा, सलोन बस्नेत, रविन्द्र झा, रूपा घिसिङ, रक्षा गौतम, विशाल पहाडी, रियर राई, सरोज खनाल लगायत कलाकारहरूले पनि यस चलचित्रमा अभिनय गर्नुभएको छ। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरू तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। चित्रपटमा अबको पालो रहेको छ ब्याक स्टोरीको। ब्याक स्टोरी। आजको ब्याक स्टोरीमा हामीले कोरियोग्राफर तथा निर्देशक रेनासा बान्तवा राईलाई निम्ताएका छौँ। यस अर्थमा हामीले आज उहाँलाई निम्ताएका छौँ कि उहाँले फिल्म निर्देशन पनि गर्नुभएको छ कोरियोग्राफी गर्दा गर्दै। आज हामीले कोरियोग्राफी र निर्देशनको पाटोलाई केलाउनेछौँ। के कोरियोग्राफी गर्दा गर्दै फिल्म निर्देशन गर्नु सजिलो थियो, कोरियोग्राफी र निर्देशनमा के फरक छ, साथसाथमा नेपालमा कोरियोग्राफरको अवस्था के कस्तो छ र चलचित्रमा
प्रयोग हुने गीतहरुको भिजुलाइजेसन गर्दा जुन कुराहरुको अप्ठ्याराहरु छन् त्यो कोरियोग्राफरले मुख्यतया भोग्ने गर्नुहुन्छ यो विषयमा चर्चा गर्नेछौँ स्वागत छ चित्रपटमा रेना सरजी नमस्कार मैले प्रसङ्ग निकालिसकेको छु समग्रमा यिनै विषयमा कुराकानी हुनेछ सबैभन्दा पहिला कोरियोग्राफी र निर्देशनको पाटोमा जाउँ तपाईँ कोरियोग्राफीमा जति सक्सेस हुनुहुन्छ त्यति नै लगभग तपाईँ चलचित्र निर्देशनमा पनि के रहेछ फरक कोरियोग्राफी गर्नु अथवा पाँच मिनटको सामग्री बनाउनु र दुई घन्टाको चलचित्र बनाउनुमा एकदमै हजुरको अब भनौँ न एक किसिमले अब तपाईँको प्रश्नमै एक किसिमको उत्तर पनि छँदैछ होइन पाँच मिनटको गीत र दुई घन्टाको एउटा सिनेमा बनाउनुमा कति फरक छ भन्ने कुरा त सायद हामीले एउटा त्यो सिम्पल एउटा त्यो टेक्निकली हेर्ने भने एउटा त्यो समय त्यो पाँच मिनटको समयमा दिनुपर्ने दिन सकिने मनोरञ्जन र दुई घन्टासम्म दिनुपर्ने मनोरञ्जन भनेपछि त्यसैमा एउटा धेरै ठुलो एउटा वेग छ भनौँ न एउटा एकदमै ठुलो च्यालेन्जेसहरू छँदैछ तर मलाई चाहिँ पर्सनली के लाग्यो भन्दाखेरि जब मैले एज अ कोरियोग्राफर त्यो पाँच मिनटको गीतहरूको कोरियोग्राफी गर्थेँ त्यसलाई चाहिँ मैले कम्प्लिटली एउटा भनौँ न मनोरञ्जन र एन्टरटेन्मेन्ट फिल्ममा एउटा ब्रिदिङ स्पेस एउटा भनौँ न एउटा सिनमा एउटा गइरहेको बेलामा सङले चाहिँ मान्छेलाई एउटा ब्रेक दिइरहेको हुन्थ्यो नि त त्यो त्यसरी लिइरहेको हुन्थ्यो भने अब आफूले जब फिल्म निर्देशन गर्नु थालेँ त्यो बेलामा चाहिँ हुन्छ नि एउटा जुन स्टोरी यति धेरै क्यारेक्टर्सहरू र त्यो स्टोरी बगिरहेछ छैन त्यो स्टोरी अनुसारले गीत त्यसरी आयो आएन भन्ने कुराहरूले यति धेरै कुराहरूले भनौँ न आफूलाई कन्सन्ट्रेट गराउँदो रहेछ कि त्यो दुइटाको कम्पेरिजनै छैन तर इन्जोय चाहिँ मैले दुइटा नै इन्जोय गरेँ कोरियोग्राफी पनि मैले त्यति नै इन्जोय गर्थेँ भने अहिले निर्देशन चाहिँ वास्तवमा म कोरियोग्राफीभन्दा बेसी फेरि इन्जोय गर्न थालेको छु हुन्छ नि अब हुन त अब यसर्थमा यो होइन कि म कोरियोग्राफी गर्न हुन्छ नि अहिले त्यति रुचाउँदिनँ रुचाउँछु अफकोर्स होइन तर मलाई त्योभन्दा पनि एकदमै एउटा गीतबाट चाहिँ एउटा सर्टेन टाइममा मनोरञ्जन मात्रै दिन सक्थेँ भने एउटा चलचित्र राम्रो चलचित्र बनाएर चाहिँ मैले भनौँ न मनोरञ्जनको साथसाथै एउटा परिवर्तनको कुराहरू पनि मैले त्यसमा ल्याउन सक्छु जस्तो एउटा महसुस भएको छ आजभोलि सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यो सानो परिवर्तन यदि मैले ल्याउनु सकेँ भने चाहिँ त्यो चाहिँ पुरै एउटा इन्डस्ट्रीको लागि एउटा योगदान हुनेछ भनेर चाहिँ मलाई अहिले त्यो फिल्डले चाहिँ झन् खुसी लागेको छ र त्यसको लागि गर्नुपर्ने आउने च्यालेन्जेसहरूको लागि चाहिँ म झन् तयारी गर्दैछु अब मैले अघि पनि प्रसङ्ग निकालिसकेको छु होइन त्यही रिलेट गरौँ कोरियोग्राफी गर्दाखेरि एक खालको तपाईँमा सोच हुन्थ्यो होला एउटा गीतलाई लिएर तपाईँले काम गर्नुहुन्छ वर्कआउट गर्नुहुन्थ्यो त्यही अनुसारले सेटअप हुन्थ्यो निर्माताले अरू निर्देशकले सबै कुरा तपाईँलाई त्यो प्रोभाइड पनि गर्नुहुन्थ्यो तपाईँको कन्सेप्टमा रहेर होइन तपाईँले चलचित्र नै गर्नुभयो अब तपाईँले के सोच्नुहुन्थ्यो पहिला एउटा डिरेक्टरलाई होइन एउटा मेकर अब अहिले तपाईँ आफै डिरेक्टर मेकर भएर आउँदाखेरि चाहिँ के कति फरक रहेछ कोरियोग्राफी र फिल्म निर्देशनमा अनि म पहिला मैले एज अ कोरियोग्राफर मात्रै काम गर्दाखेरि जब म सिनहरूको सुटिङमा जाँदा हेर्दै मलाई एकदमै बोरिङ लाग्थ्यो फर्स्ट थिङ त एकदमै मलाई लाइक हुन्छ एकदमै बोरिङ लाग्थ्यो किनभने सङको सुटमा त त्यहाँनिर गीत हुन्छ राम्रो लोकेसनमा हुन्छौँ राम्रो गेटअपमा हुन्छौँ माहौल अर्को हुन्छ र त्यो कस्तो रमाइलो लाग्थ्यो अनि अरूहरूले अरू डिरेक्टरहरूको हुन्छ नि अब यसो सेटमा जाँदाखेरि सिनहरूको सुट हुँदा मलाई कस्तो अल्छी लिटरली मलाई बोरिङ लाग्थ्यो कि तर अहिले चाहिँ एज अ डिरेक्टर आफै उभिँदाखेरि चाहिँ मलाई अहिले उहाँहरूप्रति झन् धेरै रेस्पेक्ट बढेको छ किनभने मैले आफैले भोगेँ कति धेरै पेसेन्स चाहिन्छ कति धेरै तयारी चाहिन्छ एउटा मात्रै डिपार्टमेन्टको कमी कमजोरीले होल त्यो पुरै दिनको स्केड्युल पुरै दिनमा त्यो कामबाट त्यो दिन आउने एउटा भनौँ पर्फर्मेन्समा कति धेरै फरक भएर जान्छ भन्ने कुराहरू सबै सोचेर ल्याउँदाखेरि आज जति पनि निर्देशकहरूसँग मैले पहिला उहाँहरूको चलचित्रमा कोरियोग्राफर बनेर काम गरेँ होइन उहाँप्रति एउटा झन् एउटा रेस्पेक्ट पनि बढेको छ र एट द सेम टाइम कस्तो भन्दाखेरि मलाई यति धेरै मैले एउटा लर्न गर्ने एउटा यो पहिलो चलचित्रबाटै हुन्छ नि जुन मेरो फिल्मको बनिने क्रममा विभिन्न उतार चढावले गर्दा ग्याप ग्यापको सुटिङले गर्दाखेरि मानौँ चलचित्र त एउटा बनाएँ तर त्यो जुन हाम्रो इन्स्टलमेन्टमा सुटिङ भयो त्यसले गर्दाखेरि मलाई तिनवटा चारवटा चलचित्र बनाएको जस्तै एउटा टाइम हुन्छ नि तयारी पनि त्यो भयो सो त्यो कारणले गर्दा यस अब कोरियोग्राफीबाट आज निर्देशनसम्म पुग्दाखेरि चाहिँ हाम्रो जति पनि डिरेक्टरहरूलाई हुन्छ इन्डस्ट्रीमा आई रियली रेस्पेक्ट देम अब कोरियोग्राफीको अवस्थाको बारेमा अलिकति कुराकानी गर्नु होइन नेपालमा अत्यन्तै गाह्रो छ भनेर भनिन्छ होइन जस्तो तपाईँले भन्नुभयो त्यो दिन सकिन्छ कोरियोग्राफरले मागेको डिमान्ड गरेको कुरा दिन सकिन्छ भन्ने कुरा रह्यो सायद तपाईँले तपाईँको आफ्नो क्षमतामा रहेर त्यो काम गर्नुभएको छ आफ्नो चलचित्र मात्रै पुरा पनि गर्नुभयो होला होइन अब जति पनि कोरियोग्राफर छन् उहाँहरूले के भन्नुहुन्छ भने
हामीले चाहेको कन्सेप्टमा हामीले काम गर्नै सक्दैनौँ. हामीले 5 दिन माग्दा उहाँले 2 दिन दिनुहुन्छ, हामीले 20 लाख माग्दा उहाँले 5 लाख दिनुहुन्छ, हामीले यो माग्दा त्यो दिनुहुन्छ दिनुहुन्न भन्ने कुराहरूको चाहिँ एउटा समस्या उहाँले दर्शाउनुहुन्छ सधैँ, होइन? तपाईँको हकमा यो लागु भयो भएन, अथवा के साँच्चै नेपालको कोरियोग्राफीको अवस्था त्यही नै हो, हाम्रो गीतको भिजुअल कमजोर हुनुमा त्यही नै कारण हो, के लाग्छ तपाईँलाई? होइन, मलाई त बरु आजभोलि के लाग्छ भने यो पछिल्लो 2-4 वर्ष पछि हेर्दै हो भने अहिले त हाम्रो प्रड्युसर डिरेक्टरहरू सङमा इन्भेस्ट गर्नुपर्छ भन्ने कुरामा दे आर भेरी पोजिटिभ जस्तो लाग्छ. जस्तै अनि जस्तै अब मेरो हकमा चाहिँ सायद मैले एउटा भनौँ न प्रुभ गरिसकेको केस कि उहाँले खर्च गरिदिइसके पछाडि चाहिँ मैले आउटपुट के निकालेँ भनेर उहाँलाई एउटा टेबलमा त्यो फाइल त्यो पोर्ट त्यो भनौँ सङको क्वालिटी दिइसके पछाडि मलाई सायद डिमान्ड गर्नलाई अलिक गाह्रो भएको छैन होला. तर मलाई के लाग्छ भने हाम्रो नयाँमा पनि किनभने जतिजना पनि अब अहिले नयाँ मलाई त इनफ्याक्ट के लाग्छ भने म मेरो असिस्टेन्टदेखि लिएर मेरो टिमसँग कुरा गरेछ नि म यता डिरेक्टरमा हाम फालेँ यता मेरो त्यो ठाउँमा यत्रो ठुलो ग्याप देखिरहेको छु कि मैले अनि म मेरो असिस्टेन्टहरूसँग जहिले पनि रिसाउँछु कि त्यो ग्याप किन फिल भइरहेको छैन, किन हामीसँग अहिले 2-4 जना कोरियोग्राफर हुन्छ उहाँले मात्रै काम पाइरहेछ तिमीले पाइरहेको छैनौ, वाट्स ह्यापनिङ? बिकज मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि यो होइन कि म यो भन्न चाहदिनँ कि मैले चाहिँ एउटा खालि म मात्रै थिएँ एउटा परिवर्तन ल्याउने अथवा यो चेन्ज ल्याउँ भन्ने कि हकमा म मात्रै थिएँ भनेर त भन्न सक्दिनँ. तर मलाई जहाँसम्म के लाग्छ नि हिजोको दिनसम्ममा रिनासाको गीत आउँदैछ भने चाहिँ त्यो गीतको क्वालिटीलाई बेट गर्नलाई भने अरू कोरियोग्राफरहरू तातिएर त्यो किसिममा काम गर्नुहुन्थ्यो. अनि आजभोलि डिरेक्टर प्रड्युसर प्रडक्सन म्यानेजर जतिजना ममा आउनुहुन्छ तिमी ठ्याक्कै रिनासा डिरेक्सनतिर लाग्देऊ, अहिले यहाँनिर के भयो भने छाडातन्त्र जस्तो भएको छ, यसो उसो गऱ्यो पाउने त हामीले हो गाना, सो हुन्छ नि सो नो वे हुन्छ नि काम हाम्रै हातमा छ भन्ने किसिमले एउटा केयरलेस गरिरहेछ भन्ने हुन्थ्यो. तर मलाई जहाँसम्म लाग्छ एकदमै सङमा बजेट पनि दिन अहिले प्रड्युसरहरू तयार हुनुहुन्छ, तर हाम्रो कोरियोग्राफर आफैले नै आफ्नो स्ट्यान्ड लिएर सक्नु पऱ्यो कि ओके मैले यो गीतको लागि 10 लाख चाहिन्छ भने किन चाहिन्छ. मैले जीवन चाहिँ फर्स्ट फिल्म गर्दा पनि मेरो एउटा साथ छ पहिलो चलचित्रको कोरियोग्राफी गर्दा मसँग स्टेज थियो, मैले प्रड्युसरलाई मैले इभन डान्सको फर्मेसन त्यसको प्लेसिङ डिजाइनदेखि लिएर एभ्रिथिङ मैले स्केचमा कपीमा कोरेर दिएको थिएँ. भनेपछि आज बोलीको भरमा हुँदैन कि त अलरेडी उसको हुन्छ नि जो नयाँ कोरियोग्राफर छ उहाँको पछिल्लो कामहरूको एउटा यस्तो किसिमको इम्प्याक्ट भएको हुनुपर्छ कि ओके हि अर सी आई क्यान ट्रस्ट उसले 10 लाख मागिरहेछ, 10 दिन मागिरहेछ, 5 दिन मागिरहेछ, विश्वास गरौँ भन्ने हुन्छ. कि होइन भने पेपरमा त्यो किसिमको तयारी लगाइदिनु भने अहिले त वाइ नट यति म त एकदम पोजिटिभ मान्छे मात्रै भएर मात्रै पनि होइन पोजिटिभ देखिरहेको छु म त एकदम करियर छ कोरियोग्राफीमा जस्तो अहिले बेस्ट करियर त अहिले कहीँ छैन नै भन्छु म. जस्तो अब अहिले विभिन्न खालका चाहिँ चर्चा हुन्छ कि जस्तो रिमेक गर्ने गीतहरू भन्ने चर्चा भइरहन्छ, अडियो पनि रिमेक गरिन्छ, भिडियो त गर्नै पर्ने भइसके पछाडि त्यसमा पुरानो गीतमा जति त्यो एउटा चाम थियो, जति मजा आउँथ्यो हेर्नलाई, होइन 10 वर्ष 20 वर्ष पुरानो गीतहरू भिजुअलाइजेसनमा त्यो चिज अहिले पाउँदैनौँ, अहिले भएन हामीलाई होइन हेर्नको लागि राम्रो भएन भन्ने दर्शकको पनि एउटा चाहिँ प्रतिक्रिया छ. यहाँले कसरी बुझ्नु भएको छ कि राम्रो गरिरहेछौँ अथवा नराम्रो गरिरहेछौँ, के भइरहेछ यहाँ? त्यो चाहिँ अब भनौँ न हुन त पछिल्लो समय जुन रिमेकको ट्रेन्ड आयो र भिडियोहरू आयो जस्तै उहाँले कसरी सोचेर चाहिँ त्यो गीतको भिजुअली त्यसरी गर्नुभयो त्यो उहाँहरूको बुझाएको कुरा हो. तर यदि म चाहिँ उहाँहरूको ठाउँमा भएको भए एउटा सिम्पल कुरा भन्छु होइन, सफा कागजमा मात्रै नयाँ स्केच गर्न सजिलो हुन्छ, नयाँ त्यसमा रङ भर्न नयाँ पेन्टिङ पार्न सजिलो हुन्छ. त्यो अलरेडी त्यो एउटा स्केच भइसकेकोमा फेरि आफूले स्केच गर्दा त्यसको आकृति एउटा क्लियर हुँदैन भने चाहिँ यदि पहिला हाम्रो सङलाई रिमेक गर्ने हो भने सायद कि हामी कम्प्लिटली नयाँ शैली किन भन्दाखेरि मलाई के लाग्छ भने कि नयाँ प्रस्तुति बिक्छ कि पुरानो अथेन्टिसिटी एउटा पुरानो त्यसको एउटा जुन एउटा ब्युटी मिठास हुन्छ त्यो बिक्छ. हामी त्यो दुइटै दिन सक्दैनौँ भने बिचमा कहाँ हराउँछौँ कि. सो मेरो हातमा चाहिँ त्यो किसिमको गीत पर्या भए मैले चाहिँ कम्प्लिटली त्यसलाई नयाँ शैलीमा मान्छेले ए सोच्छ बी सरप्राइज दिने त्यो एउटा सरप्राइज दिने हिसाबले अरे ओके हामीले सोचिरहेको थियौँ यस्तो खालको गीतको भिजुअल चाहिँ यस्तो मात्रै हुन्छ यस्तो पनि त हुने रहेछ भन्ने हिसाबले त्यतातिर एउटा कि त ढल्काउनु पर्थ्यो कि त भने पुरानो शैलीमा बस्यो भने पक्का
ठेट एकदम पक्का त्यो अथेन्टिसिटी निकाल्न सक्नु पर्थ्यो. तर त्यही नै जस्तो कि त रेप्लिकै गर कि त कम्प्लिटली रेप्लिकै इन्सपायर्ड बाई यो गाना भनेर. तर अब जुन अब नयाँ कलाकारलाई राखेर नयाँ जोस नयाँ युवाहरूलाई राखेर भिजुअल गरिन्छ र नयाँ शैली खोज्छ जस्तो लाग्छ नि कि त्यो कम्प्लिटली नयाँ लानु पऱ्यो. सो त्यो चाहिँ के भयो भने मैले भने त्यो कागज त्यो स्केच बोर्डै उयो मिस्टेक भएछ क्या त्यहाँनिर. सो त्यो किसिमको मेरो अन्डरस्ट्यान्डिङ चाहिँ मेरो बुझाइमा चाहिँ त्यो लाग्छ. अहिले नेपाली चलचित्रको यो गीतको सन्दर्भमा भिजुअलको सन्दर्भमा विशेष फोकस नै हौ, तपाईँलाई यो क्रिएटिभिटी हराएको जस्तो लागेको फिल भएको छ कि छैन? अफकोर्स भएको छ जीवनजी, अफकोर्स. त्यस कारणले गर्दा पनि मलाई कोरियोग्राफी छोडिदिनु जस्तो लाग्यो. त्यस कारणले गर्दा किनभने म अहिलेको जुन 10 वर्ष इन्डस्ट्रीमा काम गरिरहँदाखेरि जुन इन्डस्ट्रीले एउटा सोसियलमा एउटा नाम दिएको छ, एउटा नामको अगाडि जुन एउटा टाइटल थपियो होइन, सो त्यो टाइटलप्रति म अबको दिनमा चाहिँ म जिम्मेवार महसुस गर्छु. सो त्यो जिम्मेवारीको लागि पनि मलाई जहाँसम्म लाग्छ हाम्रो नयाँ आउँदै गरेको माने एउटा कोरियोग्राफरहरूलाई एउटा कम्पिटिसनको रूपमा हेर्नलाई पनि एउटा फिगर चाहिने रहेछ भन्ने हिसाबले पनि म अब फेरि कन्टिन्यू गर्छु जस्तो लागिरहेको छ. अब निर्देशन चाहिँ गर्न त अब अफकोर्स मेरो नम्बर वान प्रायोरिटी अहिले त्यो भएको छ होइन. अब मैले भने नि गीत मात्रै गर्दा मैले एउटा सानो फिल्मको सानो टुक्रामा मात्रै परिवर्तन ल्याउन सक्छु, तर होल निर्देशन गर्दा एउटा धेरै कुराहरूमा परिवर्तन ल्याउन सक्छु भन्ने हिसाबले त्यतैतिर ढल्किनु चाहिँ मन छ. तर त्यो जहाँ गर्दा गर्दै त्यो गर्दा जुन बेस छ हाम्रो, किनकि नेपाली फिल्म त म्युजिकल फिल्म हो, आज गाना चल्दाखेरि फिल्म चल्ने धेरै सम्भावना छ. सो त्यो कारणले त्यो बेसै हल्लिसक्यो कि. सो त्यो बेस नभत्कियोस् भन्नको लागि चाहिँ गर्छु, एकदमै त्यो गर्नै पर्ने. तपाईँ नयाँ सोच लिएर आउनुहोस्, अहिले जति पनि चलिरहेको छ यो चिजहरू पनि सुधार हुँदै जाउन् भन्ने हाम्रो एउटा प्रयास हो तपाईँसँग यो कुराकानी पनि. तपाईँले केही कोरियोग्राफीको बारेमा धेरै कुराहरू बुझेको हिसाबमा हामीले आज कुराकानी गऱ्यौँ. चलचित्र त एउटा पाटो छँदैछ, यो विषयमा पनि हामीले फेरि कुराकानी गर्नेछौँ. यो महत्त्वपूर्ण समय यहाँले दिनुभयो, हामी एकदमै आभारी छौँ. धन्यवाद. थ्याङ्क यू सो मच जीवनजी, थ्याङ्क यू. एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा. नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम चित्रपट मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूको बारेमा जानकारी तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ. दर्शकबिन, नेपालमा वर्षेनी 100 को संख्यामा चलचित्रहरू बन्ने गरेका छन् र उत्तिकै संख्यामा रिलिज पनि भइरहेका छन्. अबको पालोमा अब रिलिज हुन बाँकी रहेका केही चलचित्रहरूको बारेमा जानकारी तथा ती चलचित्रका गीत तथा ट्रेलरबाट मनोरञ्जन पनि यहाँलाई दिने बेला भएको छ स्पेशल रिपोर्टमा. स्पेशल रिपोर्ट. चलचित्र लभ स्टेसन अर्को साताबाट प्रदर्शनमा आउँदैछ. म्युजिकल लभ स्टोरी चलचित्रलाई उज्जवल घिमिरेले निर्देशन गर्नुभएको हो. यस वर्षको प्रतिष्ठित चलचित्र मानिएको लभ स्टेसनको ट्रेलर र यसमा समावेश गीतहरू सार्वजनिक भइसक्दा यसले दर्शकमाझ राम्रै हाइप क्रिएट गरेको छ. चलचित्रमा नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको जोडी बाँधिएको छ. यी दुवैले सहकार्य गर्नुभएको यो दोस्रो चलचित्र हो. चलचित्र लभ स्टेसनमा प्रदीपलाई गायकको भूमिकामा देख्न सकिन्छ. लभ स्टेसनले आफ्नो करियरमा अर्को एउटा इट्टा थप्ने प्रदीपले बताउनुभयो. लभ स्टेसनले डेफिनेटली अर्को एउटा मेरो करियरमा चाहिँ इट्टा थप्ने काम गर्छ जस्तो लाग्छ. एक स्टेप अगाडि बढ्नलाई अझै मद्दत गर्छ जस्तो लाग्छ क्रिटिकल्ली, अनि त्यसपछि एज अ पर्फर्मर, एज अ कमर्सियल्ली सबै आस्पेक्टबाट चाहिँ बेस्ट रिजल्ट आउँछ भन्नेमा म विश्वस्त छु. लभ स्टेसनमा गोविन्द शाहीको लगानी रहेको छ. चलचित्रलाई लिएर उहाँ निकै आशावादी हुनुहुन्छ. परिवारसँगै बसेर हेर्न मिल्ने राम्रो चलचित्र बनेको गोविन्दको भनाइ छ. एकदमै हामीले मुभीलाई सबै वर्गको दर्शकको लागि एउटा फ्यामिली बसेर हेर्ने मुभी बनाएका छौँ. फ्यामिलीभित्रको सुख दुःख होइन हुन्छ नि हाँसो, यो सबै चिजको मिश्रण हो यो फिल्म. त्यसैले सबै परिवार बसेर हेर्ने मुभी हो. यसमा आफ्नो जीवनमा घटेको घटना पनि यसमा महसुस फिल गराउँछ कि चलचित्रले. चलचित्र लभ स्टेसनमा रमेश बुढाथोकी, सरू विष्ट, रवि डङ्गोल, प्रकाश शाह, प्रिया रिजाल, रेसु भट्टराई, कालु राणा लगायत कलाकारहरूले पनि अभिनय गर्नुभएको छ. सुभाष सिंह बस्नेतको कथा रहेको चलचित्रमा कुमार श्रेष्ठको द्वन्द निर्देशन र आलोक शुक्लाको छायाङ्कन रहेको छ. चलचित्र लभ स्टेसन चैत 22 प्रदर्शनमा आउँदैछ. चलचित्र ए मेरो हजुर 3 चैत 29 प्रदर्शनमा आउँदैछ. सुहाना इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्रलाई सुनिल
कुमार थापाले निर्माण गर्नुभएको हो। म्युजिकल लभ स्टोरी चलचित्रमा झर्ना थापाको निर्देशन रहेको छ। चलचित्रमा अनमोल केसी र सुहाना थापाको मुख्य भूमिका रहेको छ। सुहानाले आफ्नै होम प्रोडक्सनबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्दै हुनुहुन्छ। प्रदर्शन मिति नजिकै जाँदा प्रचार प्रसार पनि सुरु गरिएको छ। चलचित्रका सार्वजनिक सामग्रीबाट अत्यन्तै राम्रो प्रतिक्रिया प्राप्त भएको निर्माण युनिट बताउँछ। उसो त चलचित्रका दुई गीत ट्रेन्डिङमा पर्न पनि सफल भएका थिए। हालै मात्र चलचित्रको ट्रेलर पनि सार्वजनिक भएको छ। ट्रेलरलाई पनि दर्शकले अत्याधिक रुचाउनु भएको छ। चलचित्रको ट्रेलरमा देखिएको अनमोलको दोहोरो चरित्रले पनि चलचित्र प्रतिको कौतूहलता झनै बढाएको छ। अनमोल र सुहाना सँगै अर्पण थापा, सलोन बस्नेत, रविन्द्र शाह, रूपा घिसिङ, रक्षा गौतम, विशाल पहाडी, रियर राई, सरोज खनाल लगायत कलाकारहरूले पनि चलचित्र ए मेरो हजुर 3 अभिनय गर्नुभएको छ। चलचित्र यात्रा चैत 29 प्रदर्शनमा आउँदैछ। यस चलचित्रलाई डेब्यू निर्देशक सम्राट साक्यले निर्देशन गर्नुभएको हो। चलचित्र यात्रामा नाम जस्तै यात्राको कहानी समेटिएको छ। सलिनमान बनिया, सलोन बस्नेत, नव अभिनेत्री मल्लिका महत, जानवी बस्नेत, रियर राई, प्रेक्षा बज्राचार्यले चलचित्रको मुख्य पात्र भएर अभिनय गर्नुभएको छ। चलचित्रको हालै मात्र समावेश भएको ट्रेलरले सकारात्मक प्रतिक्रिया बटुलिरहेको निर्माण युनिटको भनाइ छ। यात्रामा धीरेन साक्यो, राजाराम पौडेल, विशाल कटुवाल, समृद्धि राई, योगेश सङ्कुवर, ईश्वर पौडेल, नानीकाजी डङ्गोल, राजेश विसुराल, ईश्वर पौडेल, विशाल पहाडी लगायत कलाकारहरूको अभिनय रहेको छ। यसबाहेक चाइनाका जुन झाङ र केन्याका बबीको अभिनय पनि चलचित्रमा हेर्न पाइनेछ। केशव भट्टराई र चिज कुमार श्रेष्ठको प्रस्तुति रहेको चलचित्रको कार्यकारी निर्माता सर्जुमाल डिगल हुनुहुन्छ। सुशील पोखरेल निर्माता रहनुभएको चलचित्रमा विक्रम पराजुली, मुक्ति तिमसिना र रामशरण घिमिरे सहनिर्माताका रूपमा हुनुहुन्छ। यात्रामा कविराज गहतराज र प्रवीण सिंहको कोरियोग्राफी, हिमाल केसीको द्वन्द्व, सञ्जय लामाको छायाङ्कन र बनी शाहको सम्पादन रहेको छ। दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ। अर्को हप्ता पनि हामी यसै समयमा यस्तै विभिन्न सामग्रीहरू लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि चित्रपट युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.